यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। सत्तारूढ गठबन्धनको बैठकमा चुनावबारे भएन छलफल, सबै नतिजा आइसकेपछि मात्रै समीक्षा गर्ने। बाघको आक्रमणबाट घाँस काट्न गएकी जंगल गएकी महिलाको मृत्यु। नेकपा एमाले प्रदेश 1 का सदस्यमाथि आक्रमण, दोषीलाई कारबाही गर्न माग। धरान उपमहानगरपालिकामा लौरोले सम्हाल्ने स्वतन्त्र उम्मेद्वार हर्क विजयी। काठमाडौँको नरबेदी स्थित एक घरमा भीषण आगो लागि। अन्तत बालेन शाहको काठमाडौँबाट मेयरमा जित सुनिश्चित। एकाएक बालेन शाहले गरे जित सुनिश्चित भएपछि यस्तो घोषणा, कति आयो त मत? यसबारे सम्पूर्ण जानकारी। बडो फुटनी गर्ने नेकपा एमालेका केशव स्थापित तेस्रो स्थानमा। सिर्जना सिंहले करिब 1000 मतले उछिनिन्। अन्ततः भरतपुर महानगरमा छायो निकै खुसियाली। गठबन्धनको उम्मेद्वार रेणु दाहालको निकै ठुलो जित। 31,000 मतगणना बाँकी। कसले कति मत पाए यसबारे सम्पूर्ण जानकारी। रेणु दाहाललाई भेट्न नसक्ने विजय सुवेदीले दिए पहिले बधाई। स्थानीय तहको निर्वाचनमा निकै कडा ठक्कर खाएका एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो भनाई। भ्यू टावरको छुट्टै महत्त्व छ। भ्यू टावरको टुप्पामा धान फल्दैन, पैसा मात्रै फल्छ। याद रहोस्, देशभरका 715 पालिकाको मतपरिणाम सार्वजनिक। र स्वतन्त्र उम्मेद्वारका बालेन शाहको जित सुनिश्चित भएपछि एकाएक पूर्व राजाको यस्तो भनाई दिए बधाई। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरेर भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्। दर्शक महानुभावहरू, हामी तपाईहरुमा निरन्तर रूपमा निर्वाचनको मतपरिणामबारे जानकारी गराउँदै गइरहेका छौं। भर्खरै मात्रै प्राप्त समाचार अनुसार देशका 753 मध्ये 715 पालिकाको मतपरिणाम सार्वजनिक भएको छ। नेपाली कांग्रेसले 314, नेकपा एमाले 193 र माओवादीले 120 सहित देशका स्थानीय तहका नेतृत्वमा हासिल गरेका छन्। र साथै काठमाडौँमा मेयरका उम्मेद्वार बालेन शाहले के कति मत ल्याएर कति स्थानमा छन् यसबारे पनि जानकारी दिनेछौँ। केशव स्थापितको कति मत आयो त यसबारे पनि जानकारी दिनेछौँ। सिर्जना सिंह दोस्रो स्थानमा छिन्। साथै भरतपुर महानगरमा रेणु दाहालको जित सुनिश्चित भएको छ। अन्ततः विजय सुवेदीले समेत अग्रिम बधाई दिएका छन्। यो विषयमा पनि जानकारी दिनेछौँ र देशका विभिन्न घटनाक्रमबारे उपस्थित भएका छौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भ्यू टावरको अर्थ नबुझ्नेहरूले यसको विरोध गर्ने गरेको टिप्पणी गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले भ्यू टावरको अर्थ र महत्त्व नबुझेकै कारण नेपाली कांग्रेसले आफ्नो स्थानीय तह निर्वाचन सम्बन्धी घोषणा पत्रमा भ्यू टावर बनाउँदैनौ भनेर उल्लेख गरेको जिकिर समेत गरेका छन्। आज आइतबार काठमाडौँमा मीना श्रेष्ठद्वारा लिखित कविता संग्रह फर्गेट यस्टरडे विमोचन गर्दै उनले भ्यू टावरको विरोध गरेको भन्दै नेपाली कांग्रेसलाई फ्रान्समा बनाइएको इफेल टावरले अर्बौं आम्दानी दिएको स्मरण गराएका छन्। ओलीले धान, मकै, कोदो, लिची नफल्ने फ्रान्सको इफेल टावर, वाशिंटन टावर र अन्य ठाउँमा रहेका टावरहरूले अर्बौं आम्दानी दिने गरेको बताएका छन्। उनले त्यस्ता टावरहरू हरेक देशको उचाइ भएको र गर्वको विषय रहेको तर्क समेत गरेका छन्। त्यस अवसरमा अध्यक्ष ओलीले इतिहासप्रति गर्व गरेर त्यसका गौरवपूर्ण कामहरू सम्झेर अगाडि बढ्न पनि सबैलाई आग्रह गरेका छन्। उनले भने पोलिटिक्स गर्दिन यहाँ, यो साहित्यिक मञ्च। एउटा पार्टीले आफ्नो घोषणा पत्रमै भन्यो भ्यू टावर बनाउँदैनौ, भ्यू टावर बनाउने काम छैन। इफेल भन्ने इन्जिनियर जसले इफेल टावर बनाए बुद्धि नभएका रहेछन् कि क्या हो, जो फ्रान्सको प्रतीक भएको छ, जसले फ्रान्सलाई अर्बको आम्दानी दिलाएको छ। भ्यू टावर भन्दा केही होइन। टुप्पामा धान फल्दैन, अलि तल कोदो फल्दैन, तल मकै फल्दैन, आँप पनि फल्दैन, लिची पनि फल्दैन, पैसा मात्रै फल्छ भ्यू टावरमा। तर कांग्रेसले नबुझेको ओलीको भनाइ छ।
दर्शक महानुभाव, त्यसगरी स्थानीय तहको निर्वाचनको परिणाम आउने क्रम अन्तिम चरणमा छ। अहिलेसम्म 715 स्थानीय तहको मतगणना सम्पन्न भएर परिणाम सार्वजनिक भइसकेको छ भने अब 5 महानगर सहित 38 स्थानीय तहको परिणाम आउन बाँकी छ। यो समाचार तयार पार्दासम्म नेपाली काङ्ग्रेसले 314 स्थानमा प्रमुख जितेको छ। काङ्ग्रेसले विगतभन्दा 48 स्थानमा बढी जितेको हो। त्यस्तै नेकपा एमाले 193, माओवादी केन्द्रले 120, नेकपा एकीकृत समाजवादीले 17, जनता समाजवादी पार्टी जसपाले 19 र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले 14 स्थान जितेको छ। 2074 को निर्वाचनमा 294 स्थानीय तह जितेको नेकपा एमाले यसपटक 101 सिट गुमाएको छ भने माओवादी केन्द्रले विगतभन्दा 14 स्थान बढी जितेको छ। अहिलेसम्मको मत परिणाम अनुसार माओवादी केन्द्रले 26 जिल्लामा कुनै पनि पालिकाको प्रमुख पदमा जित्न सकेन। त्यस्तै काङ्ग्रेस 2 र एमाले 10 जिल्लामा शून्य भएका छन्। काङ्ग्रेसले पूर्वी रुकुम र दार्चुलाका कुनै पनि स्थानीय तहमा प्रमुख जित्न सकेन। पूर्वी रुकुमका 3 वटा पालिकामा माओवादी र एमाले प्रमुख र उपप्रमुख पद जित्दा नेपाली काङ्ग्रेस बढारिएको छ। एमाले सरलाई गोर्खा, पूर्वी रुकुम, बाँके, कालीकोट, जुम्ला, रुकुम पश्चिम, मुगु, हुम्ला र डलधुरामा कुनै पनि स्थानीय तहको प्रमुखमा जित हासिल गर्न सकेको छैन। दर्शक महानुभाव, त्यसगरी भरतपुर महानगरपालिकाको प्रमुख पदमा 5 दलीय सत्तारूढ गठबन्धनमा नेकपा माओवादी केन्द्रबाट उम्मेद्वार बनेकी रेणु दाहालले 8295 मतले अग्रता कायम राखेकी छिन्। हालसम्मको मत परिणाम अनुसार उनले 37928 मत प्राप्त गर्दा नेकपा एमालेका विजय सुवेदीले 29633 मत प्राप्त गरेका छन्। स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले भने 12463 मत प्राप्त गर्न सफल भएका छन्। उपप्रमुखमा पनि गठबन्धनबाटै नेपाली काङ्ग्रेसका चित्रसेन अधिकारीले राप्रपाकी हिमेला गुरुङलाई 16678 मत अन्तरले अग्रता लिएका छन्। अधिकारीले 40121 मत प्राप्त गर्दा गुरुङले भने 23443 मत प्राप्त गरेका छिन्। भरतपुर महानगरपालिकामा अझै 31528 मतगणना गर्न बाँकी छ। हालसम्म उक्त पालिकामा 96311 मतगणना सकिएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको हो। उक्त कार्यालयका अनुसार महानगरको 1 देखि 20 नम्बरसम्मको गणना अन्त्य भएको छ। भरतपुर महानगरमा हाल वडा नम्बर 21 र 22 को मतगणना जारी छ। उक्त पालिकामा 29 वडा रहेका छन्। स्थानीय तह निर्वाचन 2079 मा यहाँ 1,27,839 मत खसेको थियो। दर्शक महानुभाव, त्यसगरी सत्तारूढ दलहरूले स्थानीय तह निर्वाचनमा गरेको गठबन्धनको समीक्षा सबै स्थानीय तहको नतिजा आएपछि मात्रै गर्ने भएको छ। स्थानीय चुनावपछि आइतबार पहिलोपटक सत्तारूढ गठबन्धनमा रहेका दलहरूको बैठक बसेको थियो। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका शीर्ष नेताहरूको बैठकमा चुनावको नतिजाबारे छलफल नै नभएको एक नेताले जानकारी दिएका छन्। ती नेताका अनुसार आइतबारको बैठकमा सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमको विषयमा छलफल भएको छ। नीति तथा कार्यक्रममा दलहरूले आफ्नो सुझाव दिएका थिए। सरकारले आगामी आर्थिक वर्षका लागि जेठ 10 गते संसद बैठकमा पेश गर्दैछ। दर्शक महानुभाव, त्यसगरी काठमाडौँ महानगरपालिकाको जारी मतगणनामा मेयरका स्वतन्त्र उम्मेद्वार बालेन शाहको मत 41,000 पुगेको छ। 1,18,257 मत गन्दासम्म बालेनले 41,522 मत ल्याएका छन्। उनका निकटतम प्रतिद्वन्दी सत्ता गठबन्धनकी उम्मेद्वार नेपाली काङ्ग्रेसकी सिर्जना सिंहले 24,184 मत पाएका छिन्। त्यस्तै नेकपा एमालेका केशव स्थापितले 13,246 मत ल्याएका छन्। सिर्जनासँग बालेनको 17,338 मतको मतान्तर रहेको छ। बालेन शाहले काठमाडौँमा जित्ने लगभग निश्चित देखिएको छ।